हामीसित कुनै एउटा भ्याक्टर छ, भ्याक्टर ए इज इक्वल टु एएक्स आई प्लस एवाई जे प्लस एजेड के। यसको मिनिङ के भयो भनेदेखि, आई भनेको युनिट भ्याक्टर एलङ एक्स एक्सिस, जे भनेको युनिट भ्याक्टर एलङ वाई एक्सिस, र के भनेको युनिट भ्याक्टर एलङ जेड एक्सिस। भनेदेखि एएक्स भनेको एएक्स युनिट एक्स एक्सिसतिर, र एवाई भनेको एवाई युनिट वाई एक्सिसतिर, र एजेड भनेको एजेड युनिट जेड एक्सिसतिर। जस्तै अब भ्याक्टर एज इक्वल टु 2i प्लस 3j प्लस 4k भयोदेखि 2 युनिट एक्स एक्सिसतिर, 3 युनिट वाई एक्सिसतिर, र 4 युनिट जेड एक्सिसतिर। भनेदेखि अब एक्स एक्सिसतिर एएक्स युनिट, जस्तै म एक्स एक्सिसतिर एएक्स युनिट गएँ, एएक्स युनिट एक्स एक्सिसतिर, त्यसपछि वाई एक्सिसतिर म एवाई युनिट वाई एक्सिसतिर गएँ, र एजेड युनिट म जेड एक्सिसतिर माथितिर गएँ। भनेदेखि म कहाँ पुगेँ, यहाँ पुगेँ। भनेपछि यो मेरो भ्याक्टर हो ए, ठिक छ। म एएक्स युनिट यता आएर एएक्स एवाई युनिट यता आउँदाखेरि म यहाँ कहाँ पुग्छु, यहाँ पुग्छु। यसको रिजल्टेन्ट, यसको म्याग्निट्युड कति हुन्छ, यो 90 डिग्री हुन्छ। भनेपछि पाइथागोरस थ्योरम लगायो भने यसको म्याग्निट्युड अन्डर रुट एएक्स स्क्वायर प्लस एवाई स्क्वायर हुन्छ। अब यो ट्रायंगलमा यो राइट 90 डिग्री हुन्छ यो। अब यो एको म्याग्निच्युड कति भयो त, अब एको म्याग्निच्युड भनेको यो ट्रायंगलमा ओ बी सी, ट्रायंगल ओबिसीमा, ट्रायंगल ओबिसीमा यो राइट एङ्गल ट्रायंगल हुन्छ ओबिसी, ओबिसीमा। अब हाम्रो ओसी भनेको भ्याक्टर ए हो, त्यसको म्याग्निच्युड कति हुन्छ त भनेदेखि, यसको म्याग्निच्युड ओबी स्क्वायर प्लस राइट एङ्गल ट्रायंगल गरौँ, ओबी स्क्वायर, यो एको म्याग्निच्युड इजकल टु ओसीको म्याग्निच्युड इजकल टु ओबी स्क्वायर प्लस बिसी स्क्वायर को अन्डर रुट, पाइथागोरस थ्योरम लगाएर। अनि त्यसपछि ओबी स्क्वायर भनेको हाम्रो, ओबी स्क्वायर भनेको हाम्रो अन्डर रुटमा एएक्स स्क्वायर प्लस एवाई स्क्वायर छ अन्डर रुटमा, ठिक छ। यसको होल स्क्वायर भयो ओबी स्क्वायर, प्लस बिसी स्क्वायर भनेको हाम्रो, बिसी स्क्वायर भनेको एजेड हो, बिसी भनेको एजेड हो, एएक्स युनिट यता, एवाई युनिट यता, र बिसी भनेको एजेड युनिट जेड एक्सिसतिर माथितिर, एजेड युनिट माथितिर, बिसी स्क्वायर भनेको एजेड स्क्वायर भयो। यो भनेपछि यो स्क्वायर र यो काट्यो, भनेपछि अब हामीसित के बच्यो, एएक्स स्क्वायर प्लस एवाई स्क्वायर प्लस एजेड स्क्वायर। अब जस्तै यो यसको म्याग्निच्युड निकाल्नु पऱ्यो भने ए इजकल टु सिधै 2 स्क्वायर प्लस 3 स्क्वायर प्लस 4 स्क्वायर, यसरी गरेर 4 9 16 16 24 29 29 हुन्छ।